मेरा आशिष एकदमै मेरा आफ्नै मान्छे हो मेरो एकदमै मिलनसार भाइ हो हैन उसलाई मैले चेयर्स को डिफिनेसन भन्दै छु हैन चेयर्स चाहिँ किन गरिन्छ रे भन्ने कि मेरो आँखाले देख्यो अनि कुनै पनि ड्रिंक्स को टेस्ट चाहिँ मेरो जिब्रोले थाहा पाए हैन अनि मेरो खानले पनि थाहा पास भनेर चाहिँ दुईटा गिलास फाङ ठोकिन्छ रे के चेयर्स को डिफिनेसन चेयर्स को अर्थ त्यो चाहिँ मेरो चेयर्स को डिफिनेसन हो पेन क्यामेरा ल्यान भनेन जितिको मैले आफै छैन लेन्स भएको अहिले त दामी छ सो इम्पोर्टेन्ट थियो क्या आजको लागि अब लेन्स चाहिँ सिग्माको 18x36 18x35 1.8 इमेज स्टेबलाइज चाहिँ थिएन तर लेन्स राम्रो थियो त्यो सिसनले होइन त्यस्तो क्यामेराहरू चलायो अहिले लास्टमा गएर त्यसले सोनीको क्यामेरा चलाउँछ यार अस्ति भर्खर किनेको थियो त्यसको मैले ब्लग हेरेको थिएँ क्या दामी छ अरे क्या सोनीको कुन क्यामेरा किनेको थिएँ सोनीको त्यो मोडल नम्बर त थाहा भएन तर त्यसले किनेको त्यही लिएर गएको छ नि उता जाँदाखेरि युरोप टुर जाँदा डेढ महिनाको टुर गएको छ नि सिजन बानीले किनेको क्यामेरा सोनीको A6500 र 6300 बिचको क्यामेरा छ A6500 जुन चाहिँ सस्तो पनि रहेछ नि सस्तो त खासै सस्तो त छैन होइन त्यो क्यामेराको मूल्य चाहिँ लगभग तपाईँको $1000 भनेपछि नेपाली लगभग 1,10,000 समथिङ 1,13,000 रेसियो $1000 मात्र कन्भर्ट गर्दाखेरि होइन अब एक्ज्याक्ट क्यामेराको मूल्य यति नै छ ट्याक्स एक्स गर्दाखेरि भन्ने थाहा छैन तर A6400 चाहिँ निकै नै राम्रो भ्लगिङ क्यामेराको रूपमा मानिन्छ 4K यस लग होइन त्यसमा सोनीको भाइले त्यो पनि खुब क्यामेराको पुरा नलेज भए मान्छे रहेछ क्या कोरेको झोले झोले त्यसको नाम निक नेम चाहिँ झोले रहेछ होइन उसको बाथुकी नाम चाहिँ थाहा भएन क्या त्यो पनि युरोप टुर गएको छ नि सँगै हुन्छ रमन फेमस रे होइन मान्छेहरूले भने मासु बोल्नमा होइन म त जान्दिनँ मैले लास्ट फर्स्ट टाइम पहिलोको मासु म कहाँ थिएँ भन्दाखेरि मैले ब्लगिङ राम्रो देखेन अलिक कालो देखेँ होइन खासै त्यस्तो कालो त थिएन ब्लगिङ क्यामेरा A6400 चाहिँ निकै नै चलेको क्यामेरा छ अहिले अब सोनीको सबभन्दा मेन कुरा भन्नुपर्दाखेरि यस्तो छ क्या भएन सोनी क्यामेराहरूमा चाहिँ लो लाइट क्यापेबिलिटी लो लाइट चाहिँ एकदम राम्रो छ सोनीमा होइन तपाईँले राति या फोटो खिच्नको लागि एकदमै राम्रो छ सोनी इमेज क्वालिटीको रूपमा हेर्ने हो भने अब कलर साइन्समा क्यानन राम्रो छ क्याननको कलरहरू धेरै राम्रो छ होइन अनि त्यसपछि प्यानासोनिकतिर जाने हो भने तपाईँ प्यानासोनिक अब स्टेबलाइजमा एकदम राम्रो छ कोडेकहरू राम्रो दिएको छ प्यानासोनिकले होइन अब सस्तोमा 4K भिडियो खिच्न चाहनुहुन्छ या 4K 60 फ्रेमसम्म तपाईँले खिच्न सक्नुहुन्छ जस्तै GH5 भिडियोहरू तपाईँले GH5 किन्नुभयो भने GH5 यस चाहिँ अलिक महँगो छ GH5 यस चाहिँ अब दाई भनौँ होइन त्यो अलि राम्रो छ GH5 यस चाहिँ तर GH5 चाहिँ राम्रो छ निकै नै तर उसलाई चाहिँ लाइट धेरै चाहिन्छ लो लाइटमा GH5 काम छैन GH5 को राम्रो पछि भनेको चाहिँ बडी स्टेबलाइजेसन एकदम दामी छ तपाईँको लेन्समा तपाईँले प्राइम लेन्सहरू युज गर्नुहुन्छ भनेदेखि तपाईँको इन बडी स्टेबलाइजेसनले तपाईँलाई राम्रो काम दिन्छ प्राइम लेन्सहरू होइन त्यो चाहिँ GH5 प्यानासोनिकको विशेषता भनेको स्टेबलाइजेसन एकदमै राम्रो छ प्यानासोनिक सोनी लो लाइट भयो तपाईँको अहिले अब सोनीले पिक्चर क्वालिटी अटो फोकसहरू पनि निकै नै राम्रो गरेको छ ब्लगिङमा मलाई एकदमै राम्रो लाग्ने क्यामेरा भनेको चाहिँ GH5 थियो होइन तर GH5मा चाहिँ के छ भनेदेखि अटो फोकस राम्रो छैन अब तपाईँले ब्लगिङ गर्ने भइसकेपछि त तपाईँले सेल्फ आफ्नो फोटो खिच्ने हो
आफ्नो भिडियो खिच्ने होइन अब तपाईँको अटो फोकस राम्रो नभएपछि त काम लागेन त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ मैले अहिले चलाएको यो चाहिँ क्याननको एसएल थ्री अहिले नयाँ निस्केको एसएल टू पछिको एसएल थ्री क्याननको मेन भनेको कलर साइन्स र डल पिक्सल अटो फोकस त्यस कारणले गर्दाखेरि क्यानन एकदमै निकै नै चर्चामा आएको छ होइन यो चाहिँ मलाई एकदमै मनपर्छ र यही हो इजरायलमा होइन जेरुसलेममा अहिले आज छुट्टी थियो छुट्टी त होइन काममा गएर आएको बेलुका अब मेरो बुढीको बर्थडे मनाउँदै थियो हामीले अनि अब यसो शान्ति नै एउटा ब्लग बनाउन भन्ने कुरा भएर अनि हामीले आज यो ब्लग बनाइरहेको छौँ मेरो बेना मासु पोलिरहनु भएको छ मैले देखाइदिन्छु यहाँ हजुर सबै नमस्ते म चाहिँ प्रशान्त थापा फ्रम बनेपा अल द वे फ्रम बनेपा भन्नुपर्छ होइन अल द वे फ्रम बनेपा ब्लगमा अरूको आइडिया चोर्नु पऱ्यो नि त होइन नेपालको टप ब्लगरको रे उनीहरूले भन्छ नि अल द वे फ्रम के अरे होइन अल द वे फ्रम बनेपा स्ट्रगलको लागि विदेश आएको स्ट्रगल लाइफ स्ट्रगल हो नि यदि नसिबमा थियो र बाबुबाजेले कमाएर राखिदिन्थ्यो भने त सायद हामी विदेश आउँथेनौँ होइन किनभने मान्छे जन्मिसकेपछि छैठीको दिनमा हरेक कुराहरू लेखेर आएको हुन्छ क्या आशिष दुःख पाउने सुख पाउने यो दिनमा मर्ने यो दिनमा तेरो बिहे हुने योसँग बिहे हुने हरेक कुराहरू त्यति बेला फिक्स भएको हुन्छ अब थियो बाबुबाजेको जग्गा जमिन त थियो तर द्रव्य थिएन क्या नगर थिएन त्यही भएर विदेश आएको हुन्छ द्रव्य थिएन होइन मेन कुरो चाहिँ त्यही हो क्या द्रव्य थिएन त्यही कारणले गर्दाखेरि चाहिँ विदेशिनु परेको छ नेपालका हरेक युवाहरू नेपालमा भएको जति पनि युवाहरू छ उनीहरूको टार्गेट भनेको के हुन्छ भनेदेखि 11-12 पास गरिसकेपछि विदेश जाने विदेशमा गएर कमाउने यहाँ ऊ पैसा कमाउने छ अब विदेशमा पैसा कमाउन कस्तो छ भन्ने कुरा होइन विदेशिएको मानिसहरूले भन्दाखेरि विदेशिएका मानिसहरूले यस्तो दुःख छ यस्तो छ नेपालमा पैसा कमाउनको लागि यति गाह्रो छ विदेशमा पैसा कमाउनको लागि भन्दाखेरि नेपालमा बस्ने मान्छेहरूले चाहिँ गफ दिस मुला हामी आउँछ भनेर होला अरूले पनि कमाउँछ भनेर होला यस्तो गाह्रो छ यस्तो छ भनेर त चाहिँ बबल पैसा थापेर बसिरहेको छ भन्ने हुन्छ तर त्यस्तो हुँदैन एउटा कुरो चाहिँ पक्का छ पैसा रुखमा फल्दैन क्या दुःख नगरिकन हुँदैन क्या विदेश स्वदेशमा त घरमा एकटोको घाँस अथवा कुनै घरको काम नगरी एक साथ भात खान दिँदैन भने विदेशमा काम नगरिकन पैसा चाहिँ कमाइँदैन क्या पसिनै बगाउनु पर्छ Come in the video, you can come in the video. We are making the barbecue. Barbecue, yeah. Ah, you... Yeah. Video. You want to say something? No, it's okay. Say something about you and your country and your life. And about your okay, good luck. Good luck. I am going to the money for the rent. Yeah. Okay. Balaba is coming. Okay. Everybody running after money. भेनाले मलाई भर्खर एउटा कुरो भन्नुभयो क्या अनि मलाई चाहिँ यो ब्लगमा तपाईँहरूसम्म सेयर गर्न मन लाग्यो होइन अब ब्लग बनाउनलाई अब मेरो यो सुरुको ब्लग भयो आफूमा चाहिँ तपाईँहरूको टिभी स्क्रिनमा देखिनको लागि जसले पनि यहाँ मलाई हेरिरहनु भएको छ उहाँहरूको टिभी स्क्रिनमा देखिनको लागि अब निकै नै लाज लाग्ने मोबाइलको स्क्रिनमा देख्न लाग्यो आफ्नो फेस देखाउनको लागि जसलाई पनि अलिकति अड लाग्छ नि त होइन अलिकति अड फिल हुन्छ नि त अनि भेनाले मलाई एउटा कुरो भन्नुभयो कि सुरुमा अब क्यामेरा फेस गर्न जसलाई पनि अड त लाग्छ त्यो एउटा अवश्य ध्रुव सत्य जस्तै हो किनभने सुरुमा क्यामेरा फेस गर्नको लागि तर मैले यो ब्लग बनाइरहेको बेलामा मैले यतिकै कति ब्लगहरू बनाएको छु मैले होइन आफूले प्र्याक्टिस गरेको छु र राखिएको चाहिँ छैन अनि भेनाले मलाई अहिले चट्ट भन्नुभयो ब्लगिङ भनेको एउटा रेस्पोन्स हो रेस्पोन्स भनेको कस्तो रेस्पोन्स त अब मैले यो ब्लग बनाएँ तपाईँहरूले मलाई तल कमेन्ट गर्नुहुन्छ सेयर गर्नुहोला मन परेदेखि होइन अनि त्यो कमेन्टहरू हेरेर चाहिँ मलाई तपाईँहरूको कस्तो हुन्छ भने एउटा एक्साइटेड हुन्छ कि कमेन्टहरू हेरिसकेपछि अब त्यसमा मैले मेरो ब्लगमा के कुराहरू थप्नुपर्ने छ या कुनै कुराहरू इम्प्रुभ गर्ने पर्ने छ भनेदेखि चाहिँ मलाई पनि फिल हुन्छ त्यो कुराहरू अनि मैले गर्न सक्छु कि होइन अनि मैले त्यसमा एड गर्न सक्छु त्यो कुराहरू चाहिँ अब पोजिटिभ
कमेन्ट आएको छ भने पोजिटिभ भाइब हुन्छ होइन नेगेटिभ कमेन्ट आएको छ भनेदेखि मैले अब त्यसलाई नेगेटिभ रूपमा लिएर एउटा नेगेटिभ भाइब मैले नि एउटा मेरो एटिट्युडमा चाहिँ नि त्यो अर्को नराम्रो एटिट्युड निकाल्ने चाहिँ त्यो चाहिँ हुँदैन ब्लक गर्नको लागि भनेर मेरो भेनाले भर्खरै भन्नुभयो त भेना के भनिदिने हो यसको बारेमा तिमीले राम्रो काम गर त्यसमा पनि मान्छे जर्ने हुन्छन् होइन नराम्रो काम गर नराम्रो काम गरेपछि त सकेका दुनियाँले कुराकार नि खतम भएछ पतन भएछ भन्छन् होइन तर तिमीलाई नेगेटिभ र पोजिटिभ दुवै कमेन्टले तिमीलाई ऊर्जा दिन सक् दिन्छ क्या त्यसलाई पोजिटिभली आफूले लिन सक्नु पऱ्यो एक्सेप्ट गर्नु सक्नु पऱ्यो क्या किनभने कति गाली गर्ने पनि हुन्छन् कति ताली बजाउने पनि हुन्छन् ताली बजाउनेमा तिमी ह्याप्पी भएर नाच्ने गाली गर्दैमा तिमी स्याड भएर बस्ने होइन कि तिमीले कुनै पनि कार्य गर्दाखेरि ताली र गाली दुवैलाई एक्सेप्ट गर्नु सक्नुपर्छ क्या तर तिमीले दुई चारजना मान्छे तिमी दुःखी हुँदाखेरि तिमी अब तिम्रो दुःखमा तिमी सँगसँगै दुःखी भइदिने मान्छे कमाउनु सक्नु पऱ्यो म चाहिँ त्यो भन्छु जस आफू मरेर गए पनि आफू यो संसारमा नभए पनि आफूले गरेको कामहरू सम्झिने मान्छे होस् कुनै छाप रहोस् क्या कुनै छाप रहोस् मैले जस्तै मेरो एउटा प्रिभियस भिडियोमा पनि मैले भनेको थिएँ नि मेरो बुढोले यस्तो गरेको थिएँ भनेर मैले एउटा लाइफ के हो जिन्दगी के हो भन्ने एउटा जुन अहिले मेरो भेनाले पनि भन्नुभयो यो कुरा होइन मैले पनि एउटा भिडियो निकालेको थिएँ तपाईँहरूले हेर्नुभएको छ कि भएको छैन मेरो ब्लगमा होइन मैले एउटा कुन भिडियो थियो भेना मेरो त्यो इम्प्लोयरको बारेमा मैले जुन काम गर्थेँ मेरो इम्प्लोयर उसको बारेमा मैले एउटा भिडियो निकालेको थिएँ जिन्दगी के हो भनेर स्ट्रगल के हो भनेर मैले त्यो भिडियोमा यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि म तल डिस्क्रिप्सनमा पनि राखिदिन्छु त्यो भिडियो होइन त्यहाँनिर चाहिँ तपाईँले मेरो च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ त्यो भिडियो यदि लाइफको बारेमा तपाईँलाई केही इन्सपायर हुन भएको छ या तपाईँलाई कुनै पनि ठुलो कुरोले सताइरहेको छ भनेदेखि तपाईँले त्यो भिडियो हेर्नुहोस् होइन तपाईँलाई चाहिँ अलिकति भयो भने तपाईँको इमेजिनेसन या तपाईँले सोच्ने कुरामा अलिकति चेन्ज आउँछ त्यो भिडियो हेरिसकेपछि होइन र लाइफ भनेको एउटा स्ट्रगल हो स्ट्रगल नगरिकन होइन कुनै पनि चिज चाहिँ तपाईँले पाउनुहुन्न नपाउन पनि सक्नुहुन्छ त्यसमा कुनै स्योर छैन पाउनु नै हुन्छ भन्ने स्ट्रगल गरेर तपाईँलाई कुनै पनि ग्यारेन्टी छैन यदि तपाईँ आफ्नो प्यासनमा स्ट्रगल गर्नुहुन्छ भने तपाईँले लास्टमा केही नपाए पनि तपाईँले आफूमा सेटिस्फ्याक्सन पाउनुहुन्छ नि होइन किनभनेदेखि तपाईँको चाहना थियो नि त त्यो गर्ने तपाईँको चाहना थियो तपाईँको त्यसमा लाग्ने तपाईँको चाहना थियो जस्तो तपाईँ ठुलो फुटबलर बन्न चाहनुहुन्छ भनेदेखि तपाईँ ठुलो फुटबलर पनि हुनुभयो नेपालको तर नेपालमा स्कोप छैन त्यो छैन भन्ने होइन तपाईँको आफ्नो प्यासन थियो नि त प्यासन त के थियो फुटबल खेल्ने थियो नि त फुटबल त खेल्न पाउनुभयो नि त्यसमै तपाईँ चाहिँ सन्तुष्ट रहन सक्नुपर्छ यो नै मेरो एउटा मेरो सिद्धान्त चाहिँ यो हो होइन अब हामी म भनेको कस्तो खालको मान्छे भने आशिष म अरूको ह्याप्पिनेस हेर्दा हेर्दै म आफ्नो ह्याप्पिनेसै गुमाइसकेको मान्छे जस्तो कि क्यान्डल हुन्छ नि क्यान्डल बल्छ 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 सबैलाई उज्यालो दिन्छ सबैलाई उज्यालो दिन्छ तर लास्टमा गएर त्यो पग्लिँदै गएर लास्टमा गएर थोप्रेर त्यो काम नलाग्ने भएपछि फ्याँक्ने वेस्टेज कुरा हुन्छ नि त्यस्तै हो क्या म सबैको ह्याप्पिनेस गर्छु तर मेरो ह्याप्पिनेसको बारेमा कसैले सोच्दिनँ क्या त्यो चाहिँ दुःख लाग्छ सुन्दरी जन्ममा बस्ने अगर बाबा क्या बाबा भएर पनि कति बिन्दास छ हेर न हामी हरेक दिन कमाउँछौँ आफ्नै मेहनतमा रमाउँछौँ तर पनि हामी दुःखी छौँ होइन ऊ लाइफ ड्यामेज भनिदिएछ पत्तुर नि भनिदिएछ अनेक भनिदिएछ कति भिड बटुल्याएछ क्या त्यस्तो एउटा अगर बाबाले त त्यत्रो भिड बनाएर भाइरल बन्न सक्छ भने यस्तो चिज रहेछ क्या होइन लाइफ भनेको चाहिँ होइन चले भोग्छ नि उसलाई बढी थाहा हुँदो रहेछ क्या एज अनुसारको तपाईँले लाइफले डिफिनेसन डेफिनेट गर्न सक्नुहुन्छ जस्तै म 21 वर्षको 20 वर्षको जब म एसएलसी दिएको थिएँ त्यो बेलामा मेरो लाइफको बारेमा सोच्ने कुरा भनेको अर्कै थियो फ्युचर के हुन्छ भन्दाखेरि फ्युचरमा त के बन्ने भनेर सरले होइन फ्युचरमा के बन्ने भनेर सरले सोद्धाखेरि चाहिँ कस्तो हुन्थ्यो भनेदेखि अब त्यो बेलामा जे भने पनि डक्टर बन्छु इन्जिनियर बन्छु पाइलट बन्छु भने पनि त्यो बेलामा मेरो एउटा टार्गेट थिएन क्या डेस्टिनेसन एन्सर थिएन क्या मेरो यो बन्छु भन्ने चाहिँ होइन तर अब बुझ्दै आएँ यहाँ आएर इजरायलमा आएर काम गरेर बस्नु पर्ला विदेशमा आएर काम गरेर पैसा कमाउन पैसा जति नै कमाओस् लाख डेढ लाख दुई लाख तिन लाख होइन त्यो भ्यालु भएन क्या यहाँ आएर काम गरेर अरूको अन्डरमा तपाईँ सानो काम गर्नुहोस् होइन यदि आफै बोस हुनुहुन्छ भने जस्तै एउटा तपाईँ अब नेपालमा कपाल काट्न जानुहुन्छ भैया ओ भैया यस्तो उस्तो भनेर कपाल काट्नुहुन्छ होइन तर तपाईँले दिने रेस्पेक्ट या दिनुहुन्छ भैयालाई या दिनुहुन्न तर त्यो भैया भनेको त उसको पसल हो नि त उसले चाहेको खण्डमा त्यो बन्द गरेर जहाँ पनि जानुसक्छ
होइन तपाईँको कपाल काट्न मन लागेन भने म काट्दिनँ भन्न पनि सक्छ होइन तर हामी यहाँ चाहिँ म यो काम गर्दिनँ भन्न सक्दिनँ विदेशमा जसरी पनि गर्नै पर्छ क्या त्यो काम गएर होइन बिहान उठेपछि होइन बिहान उठेपछि काममा जानै मन लाग्दैन भोलिदेखि त्यो काममा जानै नपरोस् नि हुन्छ जस्तो यस्तो दिमागमा फिलिङ आउँछ होइन त्यो किन आयो भन्दाखेरि प्रेसर अब काम विदेश हो होइन पैसा छ काम गरेदेखि तपाईँको हरेक चिज छ यहाँ होइन काम सही किसिमको होइन म चाहिँ बिग फ्यान भएँ अस्तिदेखि किनभनेदेखि त्योभन्दा अगाडिसँग मैले भिटेन नेपालको टप ऱ्यापर मेरो लागि चाहिँ अरूको लागि जे जे भए पनि होइन किनभनेदेखि मैले स्टोरी टेलर जुन चाहिँ एउटा युट्युबमा नेपाली प्रोग्राम छ होइन त्यहाँ चाहिँ आफ्नो जीवनको कहानीहरू भन्ने जुन कलाकारहरूलाई अब त्यस्तो उहरूलाई ल्याएर राम्रो राम्रो एकदम प्रतिष्ठित मान्छेहरूलाई ल्याएर स्टोरी टेलर स्टोरी भन्छन् त्यहाँ होइन त्यो बेलामा चाहिँ मैले भिटेनको हेरेको थिएँ निकै नै राम्रो लाग्यो मलाई भिटेनले भनेको कहानी भनेको कुराहरू ट्रु कुराहरू होइन उसले गरेको स्ट्रगलहरू त्योभन्दा अगाडि मैले खासै भिटेनको बारेमा खासै हेरेको थिएन गीतहरू पनि म ऱ्याप गीत त्यति सुन्नेको पनि थिएन मलाई होइन ऱ्याप गीत अब राइम त मनपर्छ म्युजिक अवश्य सबैलाई मनपर्छ म्युजिक होइन तर अब खासै त्यति इन्ट्रेस्ट लाग्दैन थियो अनि जुन मैले उसको जुन मैले उसको लाइफको बारेमा उसले ऱ्याप लाइफको बारेमा जुन स्टोरी टेलरमा चाहिँ उसले जुन आफ्नो नेचुरल स्ट्रगलहरू जुन हिँडेर वाइट गुम्बादेखि म पनि मेरो घर पनि चेम्बु हो होइन उसले भने हिँडेर वाइट गुम्बाबाट हिँडेर चाहिँ के अरे अब बसन्तपुरसम्म गएर हाँ एकछिन म यहाँ ब्लग बनाउँदैछु स्टोरी के अरे ब्लग हिँडेर चाहिँ बसन्तपुरसम्म गएर चाहिँ ऱ्याप ब्याटलमा भाग लिएको भनेको थिएँ नि जुन त्यो कुराले चाहिँ मन छोयो होइन अनि त्यसपछि मैले उसको सबै गीतहरू सुनेँ अहिले चाहिँ म एकदम ठुलो फ्यान भएको छु भिटेनको होइन मैले पहिला सुनेको थिएँ चुरोट जुन चुरोट गीत चुरोट ऱ्याप थियो जुन सुरुमै आएको थिएँ त्यो गीत पनि मैले सुनेको थिएँ र राम्रो लागेको थियो त्यसपछिको गीतहरू चाहिँ मैले खासै इन्ट्रेस्ट दिएको थिएन तर अब आउने गीतहरू चाहिँ म चाहिँ एकदमै ठुलो फ्यान यदि भिडियोले हेरिरहेको छ भनेदेखि यो मेरो युट्युब ब्लग होइन म चाहिँ तपाईँको एकदमै ठुलो फ्यान इजरायलबाट आएँ इजरायलबाट यो ब्लग बनाउँदैछु होइन म चाहिँ एकदमै धेरै फ्यान भएको छु त्यो हेरेदेखि होइन एउटा लाइफको आफ्नो लाइफको स्ट्रगलको बारेमा जुन मैले 22 वर्षको मेरो जुन तपाईँले यो स्ट्रगलहरू गर्नुभयो नि एकदमै राम्रो लाग्यो मलाई होइन एकदमै सही लाग्यो आफूले भएको कुराहरू एकदम गुड छ तपाईँको लाइफमा अगाडिको लाइफमा एकदमै धेरै शुभकामना होइन मिल्यो भने मिल्यो भनेदेखि लाइफमा एकचोटि भेटौँला यो चाहिँ ठुलो इच्छा छ अनि भेना तपाईँलाई के भन्नु छ भिटेनको बारेमा तपाईँ फ्यान हो कि होइन भिटेनको भिटेन एकछिन एकछिन आउँछु मलाई हरेक प्रकारको गीतहरू मनपर्छ होइन हेभी रक मेटल एकछिन के आउँछु डेथ मेटल होइन एकछिन पढ्नु एकछिन पढ्नु ऱ्यापदेखि मलाई नेपालमा मन नपर्ने गीत भनेको चाहिँ लोकगीतमा पर्छ पर्छ होइन म भिटेनको फ्यान हो होइन हरेक सक्सेसफुल मान्छेको पछाडि धेरै सङ्घर्ष छ इभन मसँग पनि कथा छ आशिषसँग पनि कथा छ अरूसँग पनि कथा छ तर त्यो कथाबाट पोजिटिभ लेसन लिने हो हरेक कथामा पोजिटिभै लिने हो क्या नेगेटिभ लियो भने लाइफ ड्यामेज क्या बाबाले भनेको थियो लाइफ ड्यामेज भने एउटा अब प्यासनको रूपमा लिइसकेपछि होइन कहिले कसले के भन्ला कहिले कसले के भन्ला कहिले कोही साथीले मन नपराउन सक्ला कहिले मैले बोलेको कुराहरूले कसैलाई मन दुख्न सक्ला भन्ने कुराहरू चाहिँ मनमा धेरै लागिरहन्थ्यो क्या पहिल्यैदेखि नै ब्लग गर्ने भन्दा अरूको देखेर अरूको भिडियोहरू डेली हेरेर अब त्यो इन्सपिरेसन लिइरहेको थियो आफूलाई यो बाटोमा लाग्छु भन्ने एउटा प्यासन भइरहेको थियो तर भिडियो बनाउनु चाहिँ एकदमै गाह्रो भइरहेको थियो क्या आफूलाई ब्लगमा आफूले खिचेर राख्नको लागि चाहिँ एकदमै गाह्रो भइरहेको थियो र अहिले चाहिँ अब चाहिँ कन्टिन्यू रूपमा या कन्टिन्यू नभए हप्ताको एउटा एटलिस्ट हप्ताको एउटा महिनाको 4 या 5 ब्लगहरू चाहिँ अब अपलोड गर्ने विचार गरेको छु मैले होइन तपाईँले मेरो भिडियो लाइक गर्न सक्नुहुन्छ सब्सक्राइब गर्न सक्नुहुन्छ मेरो च्यानललाई र यदि मन परेको खण्डमा सेयर पनि गर्नुहोला र यदि तपाईँलाई यो च्यानलमा कुनै पनि कुराहरू हेर्न मन छ या भिडियोको बारेमा तपाईँले क्यामराको बारेमा केही कुराहरू जान्न मन लागेको छ भनेदेखि तल मलाई लिङ्कमा कमेन्ट गर्न सक्नुहुन्छ म तपाईँलाई मलाई थाहा भएको कुराहरू र मैले गर्न जानेको कुराहरू म तपाईँलाई यो भिडियोमा सिकाउनेछु र टटोरियलको भिडियोहरू पनि म लिएर आउने गर्दैछु भन्दै बाचा गर्दै आजको यो ब्लगबाट म बिदा माग्न चाहन्छु हस् त धन्यवाद फेरि भेटौँला